नमस्कार युनिभर्सल न्युज टाइममा स्वागत छ म माया प्रसाई सुरु गरौँ युनिभर्सल हेडलाइन्स प्रधानमन्त्री दाहाल विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले दियो उजुरी प्रधानमन्त्रीले दिएको अभिव्यक्ति निर्वाचन सम्बन्धी कसुर भएकाले सत्य तथ्य छानबिन गर्न माग कर्णाली प्रदेशमा नवनियुक्त चार मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ शपथसँगै कर्णाली प्रदेशको मन्त्री परिषदले पायो पूर्णता <laughs> वैशाख कृष्ण पक्ष औसीका दिनमा मनाइने माता तीर्थ औसी देशभर धूमधामको साथ मनाइयो काठमाडौँको माता तीर्थ कुण्डमा स्नान तथा दर्शन गर्नेहरूको भीड़ राजस्व संकलनमा तदारूकता देखाउन अर्थमन्त्री महतको आग्रह नक्कली भ्याटमिल र कर को, को, को कार्यलाई छानबिन गरी कारवाही गर्न निर्देशन र काउंसिल क्रिकेट काउन्सिल प्रिमियर कपमा को शानदार जित सिंगापुर एक सय बत्तीस रनले पराजित न्यूज अब प्रधानमन्त्री पुष्पकमल दहाल दचण्ड विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उजुरी दर्ता प्रधानमन्त्री दहाललाई कार्यवाही गर्न माग गर्दै राज्यपालले तनहु एकको निर्वाचन अधिको कार्यालयमा उजुरी दर्ता गराएको हो बहाल वाला प्रधानमन्त्रीले मतदाता प्रभावित पार्ने प्रयास गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका तनहु उप संयोजक सूर्यमणि पौडेलले उजुरी दर्ता गराउनु भएको हो प्रधानमन्त्री प्रचण्डले बुधबार भएको गठबन्धनको चुनावी सभा आफ्ना उम्मेद्वार गोविन्द भट्टराईले चुनाव जिते मन्त्री बनाउने आश्वासन दिँदै भाषण गरेका थियो राज्य शक्तिको दुरुपयोग गर्दै प्रधानमन्त्रीले दिएको अभिव्यक्ति निर्वाचन सम्बन्धी कसुर भएकाले सत्य तथ्य छानबिन गरी निर्वाचन कसुर तथा सजाय निर्देशिका दुई हजार उनासी बमोजिम कार्यवाही हुनु पर्ने राष्ट्रपाको माग छ कर्णाली प्रदेशमा बिहिबार नवनियुक्त चारजना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन् बिहिबार नवनियुक्त चारजना मन्त्रीहरूले प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन् मुख्यमन्त्री राम प्रसाद शर्माले बिहिबार मन्त्री परिषद विस्तार गर्दै चारजना मन्त्री थप्नु भएको हो मंगलबार नेपाली कांग्रेसबाट सिफारिश भएका तीन र नेकपा माओवादीबाट यसअघि भौतिक पूर्वाधार ऊर्जा राज्य मन्त्री हुनुभएकी उर्मिला विश्वकर्माले प्रदेश प्रमुख तिलक परियार समक्ष मन्त्री पदको शपथ ग्रहण लिनु भएको हो नवनियुक्त मन्त्रीले शपथ लिएसँगै प्रदेशको सबैभन्दा ठूलो दल काँग्रेस सरकारमा सहभागी भएको छ काँग्रेस पार्टी केन्द्रको आन्तरिक विवादका कारण बुधबार रोकिएको कर्णाली प्रदेशको मन्त्री परिषद विस्तार बिहिबार भएको छ प्रधानमन्त्री तथा नेकप प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहार प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गरिने बताउनु भएको छ आज बाराको गढीमाईमा सत्ता गठबन्धन दलद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो विमानस्थलको कामले अब छिट्टै गति लिने विश्वास दिलाउनु भएको छ उहाँले गढी माईलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गर्ने र त्यसका लागि गढीमाई विकास समिति बनाएर यसको संरक्षण र प्रवर्धन गर्ने सरकारको योजना रहेको बताउनु भएको छ विद्युतीय सिंचाई प्रणाली मार्फत सिंचाईको व्यवस्था गर्ने र उपेन्द्र यादवको नेतृत्वमा यस क्षेत्रको विकासका लागि सरकारले विशेष ध्यान दिन प्रधानमन्त्रीको भनाइ छ प्रधानमन्त्री दहालले उपेन्द्र यादव देशको नेता भएको भन्दै संसदका लागि आवश्यक भएको उल्लेख गर्नु भएको छ संविधान र लोकतन्त्रको रक्षा एवं समृद्धिका लागि यो गठबन्धन बनेको उहाँले स्पष्ट पार्नु भएको छ उहाँले उपेन्द्र यादवलाई जिताएर लोकतन्त्र संविधान र समृद्धिको बाटो फराकिलो पार्न आग्रह गर्नु भएको छ उपनिर्वाचनको मौन अवधि आज राति बाह्र बजेबाट शुरू हुने निर्वाचन आयोगले जनाएको छ निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अरियालले आज राति बाह्र बजेबाट प्रचार प्रसार गर्न नपाइने जानकारी दिनुभएको छ चुनाव हुनुभन्दा अडचालिस घण्टा अघिबाट प्रचार प्रसार गर्न नपाउने आयोगले जनाएको छ आउँदो वैशाख दस गते बाह्र क्षेत्र नम्बर दुई चितवन क्षेत्र नम्बर दुई र तनहु क्षेत्र नम्बर एकमा उपनिर्वाचन हुँदैछ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार केही महिनाभित्रै अब पनि रहने हो भने वृद्ध भत्ता रोक्ने निश्चित रहेको बताउनु भएको छ बिहिबार बाह्रमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले विदेशीले समेत नपत्याएको यो सरकारसँग पैसा नै नभएकाले सरकारले दिँदै आएको वृद्ध भत्ता रोकिने र प्रहरीलाई कपडा फेर्न समेत नपाउने तर्क समेत गर्नु भएको छ उहाँले मुलुकमा साँच्चै पैसा नभएको भन्दै सरकारले पैसा आउने कामै नगरेको बताउनु भएको छ उहाँले गठबन्धन सरकार नपछ्याए नपछाडेसम्म देशको विकास नहुने दावी समेत गर्नु भएको छ कांग्रेस सभापति शेरबहादुर देउबाले उपेन्द्र यादव मधेसको अधिकारका लागि लड्ने सच्चा नेता भएको बताउनु भएको छ बिहिबार बाह्रमा भएको उपनिर्वाचन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउबाले आफू र उपेन्द्र यादव एउटै मन्त्री परिषदमा बसेर काम गरेको र यादवले सधैँ मधेसको अधिकारका लागि आफूसँग झगडा गरेको बताउनु भएको छ सभापति देउबाले उपेन्द्रलाई जिताएर जनताको सेवा गर्ने अवसर दिन मतदातासँग आग्रह समेत गर्नुभएको छ उपेन्द्रको पाँच वर्ष कार्यकाल हेर्न र चित्त नबुझे अर्को चुनावबाट विकल्पमा सोच्न समेत उहाँको सुझाव छ वैशाख दस गते बाह्र क्षेत्र नम्बर दुईमा उपनिर्वाचन हुँदैछ उपनिर्वाचनका लागि गठबन्धन दलको सहयोगमा जनता समाजवादी पार्टी अध्यक्ष यादव उम्मेद्वार बन्नु भएको हो यादव गएको मंगिरमा भएको निर्वाचनमा सप्तरी जनमत पार्टी अध्यक्ष सिके राउतसँग पराजित थियो प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औसीका दिन मनाइने माता तीर्थ औसी देशभर धुमधामको साथ मनाइएको छ आमाको मुख हेर्ने दिन काठमाडौँको चन्द्रगिही नगरपालिका छ को माता कुण्डमा स्नान तथा दर्शन गर्नेहरूको भिड लागेको थियो माता तीर्थ औषी देश्वर आमालाई मिठा मिठा परिकार खुवाएर आमाको मुख हेर्ने चलन रहेको छ आमाको मुख हेर्ने र आमाबाट आशीर्वाद लिने परम्परा अनुसार माता तीर्थ औषी मनाइने प्रचलन रहिआएको छ आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई दान सहित भोजन गराई दिवंगत आमालाई स्मरण गर्दै मनाउने गर्दछन् आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने र शुभ आशीर्वाद थप्ने दिनका रूपमा समेत यस पर्वलाई लिने शास्त्रीय परम्परा रहेको छ स्थानीयसँग गरेको सम्झौता कारण नभए काठमाडौँको फोहोर फाल्न नदिने दुई पालिकाले चेतावनी दिएका छन् बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँको फोहोर फालिँदै आएको नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनिवेशी नगरपालिकाले पन्ध्र दिनभित्र स्थानीयसँग गरेको सम्झौता कार्न नभए बञ्च डाँडामा फोहोर विसर्जन गर्न नदिने चेतावनी दिएका हुन् गत वर्ष शहरी विकास मन्त्रालय काठमाडौँ महानगरपालिका ककनी गाउँपालिका र धादिङको ध्वनिवेशी नगरपालिकाका र स्थानीय सरकारवालाहरूबीच फोहोर फाल्ने विषयमा सम्झौता भएको थियो तर सम्झौता कारण नभएको भन्दै ध्वनिवेशी नगरपालिकाका मेयर बालकृष्ण आचार्य र ककनी गाउँपालिकाका अध्यक्ष सुमन लामाले संयुक्त विज्ञप्ति जारी गर्दै सम्झौता कारण गर्न माग गरेका हुन् पछिल्लो चौविस घण्टामा एक सय तीन जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ एक हजार छ सय पैंतालिस जनाको नमूना परीक्षण गर्दा एक सय तीन जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ यही अवधिमा एकसठी जना संक्रमित निको भएका छन् अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या तिन सय सन्तानब्बेजना पुगेको छ अहिले काठमाडौँ उपत्यका संस्थागत आइसोलेसनमा उन्तिसजना आइसियुमा जना र भेन्टिलेटरमा जनाको उपचार भइरहेको छ यस्तै चौबिस घण्टामा आठ हजार नौ सय अन्ठाउन्नजनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ जाजरकोट र रुकुम जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिदा दुईजना कामदारको ज्यान गएको छ घटनामा अन्य आठजना घाइते भएका जाजरकोटका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष रुखाले जानकारी दिनुभएको छ ज्यान गुमाएका कामदारको परिचय खुल्न सकेको छैन घाइते भएका आठ मध्ये सातजनाको परिचय खुलेको छ घाइते हुनेहरूमा गोरखनाथ सञ्जय गौतम सोनी चमार धर्मेन्द्र गौतम मैकु गौतम प्रशान्त राजकुमार र राजकुमार हर्जन चमार रहेका छन् उनीहरू निर्माण कार्यमा संलग्न भारतीय कामदार रहेका प्रहरीले जनाएको छ जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर बाह्र तल्लु बुढा पगरमा निर्माण भइरहेको बेली ब्रिज भाँचिएको हो अब पालो बिजनेस न्यूज को इमान्दारिताका साथ राजस्व संकलनमा तदारूकता देखाउने अर्थमन्त्री डा प्रकाशरण महतले आन्तरिक राजस्व विभागका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ अर्थमन्त्री महतले कडाईका साथ राजस्व संकलनमा लाग्न पनि कर्मचारीको ध्यान आकर्षण गराउनु भएको छ बिहिबार आन्तरिक राजस्व विभागका प्रमुखहरूको समीक्षा बैठकमा मन्त्री महतले राजस्व सङ्कलन गर्न जिम्मेवारी लिएका कर्मचारीलाई तदारुकता इमान्दारिता र अनुशासन देखाउन अर्थमन्त्री महतले निर्देशन दिनुभएको हो नक्कली भ्याट बिल र कर छली बढेको भन्दै छानबिन गरेर कारवाही गर्न पनि उहाँले निर्देशन दिनुभएको छ राजस्व सङ्कलन कार्य प्रगतिबाट नै कर्मचारीहरूको मूल्याङ्कन हुने समेत उहाँको भनाइ थियो लक्षित राजस्व असुल गर्ने कार्यमा आजैदेखि तन मनले लाग्ने आफूले पूर्ण अपेक्षा गरेको उहाँले बताउनु भएको छ धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अंकले उरालो लागेको छ नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक पन्ध्र दशमलव सात तिन अङ्कले ओह्रालो लागेर एक हजार नौ सय चार दशमलव चार शून्यमा सीमित भएको छ ठुला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक दुई दशमलव सात नौ अङ्कले ओह्रालो लागेर तिन सय त्रिसठी दशमलव एक दुईमा सीमित भएको छ कारोबार भएका कुल तेह्र उपसमूह सेयर मूल्यमा गिरावट आएको छ नेप्सेका अनुसार काली दर्शनको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ यस्तै आदर्श लघुवित्तको वित्तको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ एनएमबी सुलभ इन्भेस्टमेन्ट फण्ड दोस्रोको पनि नकारात्मक सर्किट लागेको छ सिटिजन म्युचुअल फण्ड दोस्रो नौ दशमलव शून्य तीन सामलिङ पावर कम्पनी आठ दशमलव दुई सात र निर्धन उत्थान लघु वित्तको शेयर मूल्य चार दशमलव एक शून्य प्रतिशतले घटेको छ भारत को प्रमुख प्रतिपक्षी दल कांग्रेस का काङ्ग्रेस आईका नेता राहुल गान्धीले दुई वर्ष जेल, जेल सजाय विरूद्ध दिएको पुनरावेदन अदालतले खारेज गरेको छ गान्धीले दिएको पुनरावेदन गुजरातको सुरत अदालतले बिहिबार खारेज हुने निर्णय सुनाएको हो एक महिना अघि सुरत जिल्ला अदालतले गान्धीलाई भारतीय अपराध संहिताको दफा चार सय उनासय र पाँच सयमा दोषी ठहर गर्दै दुई वर्षको जेल सजाय सुनाएको थियो गान्धीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको थरको बारेमा गरेको टिप णीलाई लिएर भाजपाका एक नेताले अदालतमा मानहानी मुद्दा दायर गरेका थिए एउटा भाषणमा प्रधानमन्त्री मोदीको आलोचना गर्ने क्रममा गान्धीले सबै चोरहरूको मोदी साझा थर कसरी भयो भन्ने प्रश्न गर्दै अभिव्यक्ति दिएका थिए सुरत जिल्ला अदालतले गान्धीलाई आफ्नो फैसला विरूद्ध पुनरावेदन गर्ने भए तीस दिनको समय दिएको थियो अदालतले गान्धीलाई तत्कालका लागि धरोटीमा छोडेको थियो अदालतले दुई वर्षको जेल सजाय सुनाएसँगै लोकसभा सचिवालयले गान्धीको सांसद पद निलम्बन गरेको थियो अब पालो स्पोर्ट्स को राजधानीमा जारी एसियन क्रिकेट काउन्सिल एसिसी प्रिमियर कपमा बहराइन बहराइनले शानदार सुरुवात गरेको छ ट्यू मैदानमा भएको खेलमा बहराइनले सिङ्गापुरलाई एक सय बत्तीस रनले पराजित गरेको हो बहराइनले दिएको दुई सय सतासी रनको लक्ष्य पछि आएको सिङ्गापुरले त्रिचालिस दशमलव एक ओभरमा अल आउट हुँदै एक सय चौसठी रन मात्र बनाउन सक्यो जितसहित प्रतियोगिता सुरुवात गरेको बहरइन दुई अङ्क सहित समूह बीको स्थानमा रहेको छ दोस्रो खेलमा पनि अङ्कविहीन रहेको सिङ्गापुर समूह बीको पुछारमा रहेको छ यस्तै फाइनल बाहेकका हरेक दिन दुवै मैदानमा सम्मान एक एक खेल हुनेछ वैशाख अठार गतेसम्म सञ्चालन हुने, गते हुने प्रतियोगिताका खेलहरू किर्तिपुर स्थित ट्यू मैदान र मोलपानीमा रहेको क्रिकेट मैदानमा खेल सञ्चालन हुनेछ कुल चौबिस खेल हुने प्रतियोगिताको फाइनल खेल वैशाख अठार गते ट्यु मैदानमा आयोजना हुनेछ यस प्रतियोगितामा दस राष्ट्रको सहभागिता रहेको छ सहभागी दश राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ उक्त हरेक समूहमा शीर्ष स्थानमा रहने दुई टोली सेमी खेल खेल्न पाउनेछन् लागि विजेता राष्ट्रले फाइनल खेल खेल्नेछन् फाइनलको विजेता टोली एसिया कपका लागि हुनेछ आगामी सेप्टेम्बरमा आयोजना हुनेछ यस्तै शीर्ष तीनमा रहने टोली एसीसी इमर्जिङ कपका लागि छनौट हुनेछन् यससँगै हामी टाइमको हेडलाइन्स पुनः एकपटक प्रधानमन्त्री दाहाल विरूद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले दियो उजुरी प्रधानमन्त्रीले दिएको अभिव्यक्ति निर्वाचन सम्बन्धी कसुर भएकाले सत्य तथ्य छानबिन गर्न माग कर्णाली प्रदेशमा नवनियुक्त चार मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ शपथ सँगै कर्णाली प्रदेशको मन्त्री परिषदले पायो पूर्णता वैशाख कृष्ण पक्ष औषीका दिनमा मनाइने माता तीर्थ औषी देशभर धुमधामको साथ मनाइयो काठमाडौँ माता तीर्थ कुण्डमा स्नान तथा दर्शन गर्नेहरूको भिड राजस्व संकलनमा तदारुकता देखाउन अर्थमन्त्री महतको आग्रह नक्कली राजवील र कर छलीको कार्यलाई छानबिन गरी कारवाही गर्न निर्देशन र एसियन क्रिकेट काउन्सिल प्रिमियर कपमा बहराइनको शानदार जित सिङ्गापुर एक सय बत्तीस रनले पराजित हवस् त युनिभर्सल न्युज अहिलेलाई यति नै हेर्दै होला युनिभर्सल टेलिभिजन नमस्कार